जिन्दगीले आजसम्म हार्न छोडेको छैन, जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नै आँसु झार्न छोडेको छैन। जिन्दगीले आजसम्म हार्न छोडेको छैन, आँखाहरूले नि आँसु झार्न छोडेको छैन। म भाग्दा भाग्दै कहाँबाट कहाँ आइपुगेँ, अझै तिम्रा यादहरूले लघार्न छोडेको छैन। यो साउन यो साल पनि उसै गरी फर्कियो, जसरी आउँथे बिहान मेलापात गएका रुपारहरू साँझ घर पुग्ने बाटो हिँड्दै थकित थकित आलस्य आलस्य। त्यही माथि घर आइपुगेर बिहान यतिकै छोडेको जुठो भाँडा माझेर भात पकाउनु पर्दाको दिगदारी जस्तै हरेक साल फर्किआउने साउन एउटा दिगदारीको अर्को रूप देखाउन आइपुगे झैँ लाग्छ। मलाई सुनाउनु पर्ने पनि केही छैन, योसँग मबाट सुन्नु पर्ने पनि केही छैन। फेरि पनि आउन चाहिँ आइपुग्छ हरेक साल टुप्लुक्क मेरो दैलोमा, अनि केही दिन पिँढीको कुनामा बसिदिन्छ गजधम्म। यो यसरी आउनु नआउनुले खासै फरक नपार्नु पर्ने हो मलाई, किनकि यो भएको भन्दा नभएको दिनहरू धेरै बाँचेको हुन्छु मैले। फेरि पनि खै किन हो मेरो मनको पिँढीमा जबसम्म बसिरहन्छ यो, यस्तो लाग्छ मैले हिँड्दा हिँड्दै नहिँडेको एउटा अधुरो यात्राको कथा सुनाउँछ यो मलाई। हरेक साँझ यसले सुनाउने कथा मेरै पाइलाका पुराना डोबहरू हुन् भन्ने थाहा छ मलाई। फेरि पनि यो यति मिठो सुनाउँछ कि त्यो कथा, म चुपचाप चुपचाप सुनिरहन्छु मात्रै। ऊ भन्दै जान्छ, म सुन्दै जान्छु, म त एउटा बालक जस्तै पो भइदिँदो रहेछु। यो कथामा तिमी हुन्छौ, म हुन्छु, र हुन्छन् हामीले सँगै हिँडेका केही बाटाहरू, सँगै सुसेलेका केही भाकाहरू, अनि सँगै रुझेका केही वर्षाहरू। यो हरेक साँझ हाम्रो पुरानो दिनको नयाँ नयाँ कथा सुनाइरहन्छ मलाई। म एकपटक फेरि पुरानै दिनमा पुगेको महसुस गर्छु, अल्लारे उमेरमा गम्भीर प्रेम गर्दै गरेको सम्झिन्छु। एउटा झसलको आँखाभरि घुमिरहन्छ लगातार, जसै सकाउँछ यसले एउटा कथा र भन्छ सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। त्यो रात सपनामा देखेको हुन्छु तिमीलाई, अझै उत्रै अझै उस्तै, तिमी कहाँ पुग्यौ म कहाँ पुगेँ, परिवर्तन अनेक भए होलान्, तिमी अर्कै भयौ होली म अर्कै भएँ होला। फेरि पनि मैले देख्ने सपनीमा किन हामी उस्तै हुन्छौँ, किन हामी उत्रै हुन्छौँ, मैले आजसम्म थाहा पाउन सकेको छैन। तिमीसँग बाटो अलगिएपछि किताबहरू पढ्न थालेँ, जीवनहरू बुझ्न थालेँ। परिणाम त सन् 1950 दशकसम्म मधेसीहरूलाई काठमाडौँ छिर्न समेत भिसा चाहिन्थ्यो भन्ने पनि थाहा पाएँ। न्यायपूर्ण व्यवस्थाको माग पूरा नहुने भएपछि योगमायाले विक्रम सम्बत 1998 68 अनुयायीसँगै नदीमा हाम फालेर देह त्याग गरेको पनि थाहा पाएँ। त्यस्तै विक्रम सम्बत 2000
तीन तिरै जाति विभेदको विरोध गर्दा जेल परेका बागलुङका भगत सर्वजित विश्वकर्मालाई मुखमा जुत्ताले हानेर अगाडिको दाँत झारिदिए पनि उनले सङ्घर्ष गर्न नछोडेको पनि थाहा पाए। अनि इतिहासमा जनजातिहरूलाई राज्यले मासिन्य मतवाली र नमासिन्य मतवाली भनेर अन्याय गरेको पनि थाहा पाए। तर म नढाटिकन भन्छु, यतिका वर्षपछि मैले देख्ने सपनीमा किन हामी अझै उस्तै देखिन्छौँ, किन हामी अझै उत्रै देखिन्छौँ भन्ने चाहिँ मैले आजसम्म पनि थाहा पाउन सकेको छैन। यसरी यो साउन पनि मलाई सधैँ तिमीतिरै झुकाइरहन्छ मात्रै। अब अरू फुलबारीमा डुल्दिन पनि होला किनभने नसोध्नु है, खोल्दिन पनि होला। अब अरू फुलबारीमा डुल्दिन पनि होला किनभने नसोध्नु है, खोल्दिन पनि होला। भुल्छु भन्दा भन्दै झनै सम्झिँदो पो रहेछु, अब त जीवनभरि भुल्दिन पनि होला। कुसुम गजमेरको शब्द र रञ्जित गजमेरको सङ्गीतमा जब आशा भोसले झझलको लिएर आएछ सावन फेरि आँखामा भनेर गाउँछिन्, यस्तो लाग्छ मैले लेख्दा लेख्दै छोडेको केही कथाका पात्रहरू उभिएका छन् मेरो अघिल्तिर र के छ यार खबर भन्दै सोधिरहेछन् मलाई। म माथिल्ला दाँतहरूले तल्लो ओठ च्यापेर अलि डहरोसँग ओठ कसिलो बनाउँदै ठिक छ को आशै लाग्ने गरी मुन्टो हल्लाइदिन्छु मात्रै। सायद उनीहरू भन्न खोज्दा हुन् हामीलाई आधा अधुरै अलपत्र छोडेर कता गायब यार, तर भन्दैनन्, बरु सोधिदिन्छन् कस्तो चल्दैछ जिन्दगी। म उसै गरी मुन्टो हल्लाइरहन्छु मात्रै, तर यो पटक भने सम्झिन्छु तिमीलाई, सम्झिन्छु झरीलाई। वर्षौँ अघि तिमी साथै हुँदा तिमीसँगै झरीमा छाता ओढी हिँडेको दिन सम्झिएर वर्षौँ पछि एउटा कविता लेखेको थिएँ मैले। हरेक वर्ष मेरो मनको पिँढीमा ओत लाग्न आइपुग्ने साउनले आफूसँगै झरी पनि लिइआउँछ। जब दर्किन्छ झरी र मेरो बलेसीमा पानीको फोका उठ्दै र फुट्दै गर्छ नि, त्यति नै बेला म सम्झिन्छु यो कविता, जुन सायद कहिले सुनाउन पाउँदिन तिमीलाई। त्यो कविता यस्तो छ, शीर्षक थियो झरी। उबेला यस्तै झरीमा छेउमा छाता समाउने तिमी हुन्थ्यो, उबेला यस्तै झरीमा छेउमा छाता समाउने तिमी हुन्थ्यौ, एक पाखो भिजेको बहाना गर्दै झन्झन नजिकिने म हुन्थे। तिमी शर्माए झैँ गर्थ्यौ, म अझै भिजे झैँ गर्थे। तिमी बदमास भन्थ्यौ, म त्यही त भनिदिन्थे। तिमी कुहिनोले ट्वाक्क हान्थ्यौ, म अन्तै हेरेर फिस्स हाँसिदिन्थे। तिमी रिसाए झैँ चिमुटी दिन्थ्यौ, म घुर्क्याए झैँ छाता बाहिर निस्किन्थे। मलाई रुझ्न नदिन तिमी छाताभित्र तान्थ्यौ मलाई, म लाडे पल्टिन्थेँ। अनि झरी परिरहन्जेल यही दोहोरिरहन्थ्यो, म दोहोऱ्याइरहन्थेँ। आज उस्तै झरी परिरहँदा म तिमीलाई सम्झिन्छु, त्यो छातालाई सम्झिन्छु, सम्झिन्छु म मात्तिएको पनि अनि तिमी ठुस्किएकी पनि। तिमी कुहिनोले उसै गरी घुस्सा हान्छौ यादहरूमा, म त्यही सम्झेर फिस्स हाँसिदिन्थ्यो हाँसिदिन्छु यथार्थमा। तिमी चिमोटी दिन्छौ त्यो पनि सम्झनामै, म पिँढीबाट बाहिर निस्किन्छु उबेला छाताबाट बाहिरिए जस्तै। एकछिन रुच्छु रुझिरहन्छु, मान्छेहरूले देख्छन् म रुझिरहन्छु, फेरि पिँढीमा तान्ने कोही हुँदैन, छाताभित्र तान्ने तिमी भए जस्तै। हो यही बेला खुबै सम्झिन्छु तिमीलाई, सम्झिरहन्छु खुबै। देख्नेहरू सोच्छन् झरीमा रुझेछ, यसरी मेरा आँसुहरू पनि अचेल झरी भनेर चिनिन्छन्। घडीको सुईहरू घुमिरहनु, भित्ताको पात्रोहरू फेरिरहनु, घाम उदाउँदै अस्ताउँदै गरिरहनु सबै स्वाभाविक हुन्। स्वाभाविक तबरले नै आउँछन् र जान्छन् पनि, तर यिनीहरू केही सम्झनाको पोको हामी अघिल्तिर ल्याइदिएर असरल फुकाइदिने सामर्थ्य पनि राख्छन्। जसै फुकाइदिन्छन् सम्झनाका पोको पुन्तुरो, पहिले पहिले हुलाकी दाई गाउँ आउँदा परैबाट ठम्म्याएर गदगद हुने स्याङतान्नी बजै जस्तै फुरुङ्ग हुन्छु म, कारण साउनले बोकी ल्याउने यादहरू स्याङतान्नी बजैलाई मुगलानबाट छोराले पठाउने खबर जत्तिकै प्रिय हुन्छ मेरो लागि।
र यसरी हरेक साउनले अर्को एक वर्ष जिन्दगी धानिदिन्छ मेरो। यादहरूको टेको लगाएरै सही धान्न चाहिँ धानिदिन्छ जस्तो तसो। राजेन्द्र थापाले लेखेर दिप श्रेष्ठले गाएको गीत जस्तै त हो जिन्दगी भन्नु पनि। झिरमा उनिनु त एउटा कुरा, पिरमा उनिनु त एउटा कुरा, नभिज्ने आँखा त कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा। म त हिँडिरहेछु लखर लखर, यात्रामा केही मान्छेहरू भेटिन्छन्, केही मान्छेहरू छुटिन्छन्, साथमा सम्झना मात्रै बाँकी रहन्छ। र त सोच्छु कहिलेकाहीँ मेरो जिन्दगीको बाटो हुँदै आउनेहरू आएर गए पनि, तर जानेहरू कहिल्यै फर्किएर आएनन्। यसरी जिन्दगी पनि सतीसाल जस्तै ठिङ्ग उभिएको छ। मैले अनेक अनेक कुरा देखेर हिँडेको छु, छुटिएर हिँडेको छु, कति भेटेर हिँडेको छु। मैले अनेक अनेक कुरा देखेर हिँडेको छु, छुटेर हिँडेको छु, कति भेटेर हिँडेको छु। एक्लो यात्रा कठिन हुन्छ पहिल्यै थाहा थियो, सम्झनाको लौरो हरदम टेकेर हिँडेको छु। आँखामा साउन छ झरी उस्तै छ, सम्झनाको घुइँचो अनेक थरी उस्तै छ। आँखामा साउन छ झरी उस्तै छ, सम्झनाको घुइँचो अनेक थरी उस्तै छ। अब त सम्हालिन्छु भन्दा भन्दै उमेर ढल्क्यो, याद आउने क्रम जीवनभरि उस्तै छ। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ, तर सबको मनमा छाउँछ। सोमबार बेलुकी यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईँलाई एकपटक सुनेपछि फेरि पनि सुनौ न त भन्ने लाग्ने एउटा रेडियो कार्यक्रम बहकिनेमा। कतै भेटिएर छुटिएको तपाईँ, कतै छुटिएर कहिले नभेटिएको तपाईँ, अनि कतै चाहिँ अहिलेसम्म यो मनको मामलामा नपरेको तपाईँ, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। एकपटक छानो माथिबाट गइजाने घाम भोलि फेरि छानो माथि नै आइपुगे जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगेँ, साथी भीम विश्वकर्मासँगै। पानी पर्या छ कि छैन, गर्मी कस्तो छ, केही फरक छ कि या त अस्ति जस्तो छ, आफ्नो ख्याल आफै गर्नुहोस्। पुँजीवादी युगमा शासकलाई त हाम्रो जीवन साह्रै सस्तो छ। नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम बहकिने मनमा। म महावीर विश्वकर्मा, सिसा पारिपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार बेलुकी 9 बजे यो कार्यक्रम आउँछ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिनी मनको फेसबुक पेज, जुन 191,000 भन्दा धेरै साथीहरूले फलो गर्नुभएको छ, त्यहाँबाट पनि यो कार्यक्रम त्यतिखेर प्रसारण भइरहेको छ, अडियो प्रसारण भइरहेको छ। मेरो आफ्नो नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको युट्युब च्यानल, त्यहाँ पनि यो कार्यक्रम हामी केही बेर पछि कार्यक्रम यता रेडियोमा सकेपछि राख्नेछौँ। त्यहाँ पनि युट्युब च्यानलमा पनि तपाईँले सुन्न सक्नुहुन्छ, र बहकिनी मनको अरू श्रृङ्खलाहरू पनि त्यहाँ छन् त्यो च्यानलमा, त्यहाँ तपाईँले सुन्न सक्नुहुन्छ। अरू अरू केही सामग्रीहरू पनि पछिल्लो समय मैले त्यहाँ राख्न थालिरहेको छु है। जस्तै अस्ति एउटा त्यहाँ मैले प्रेम बलियो बनाउने 5 टिप्स भन्ने शीर्षकमा एउटा भिडियो राखेको छु त्यहाँ। त्यो 5 वटा के कुरा होला जुन गर्दाखेरि प्रेम सम्बन्ध बलियो हुन्छ भन्ने भिडियो त्यो युट्युब च्यानलमा छ, मेरो नामबाटै छ त्यो युट्युब च्यानल चाहिँ, महावीर विश्वकर्मा नामबाटै। आज साताको 10 मुक्तक पनि छन्,
फोनमा तपाईँसँग कुरा गर्नु छ, तपाईँले सुनाएको मुक्तको जवाब फर्काउनु पनि छ। दुई श्रृङ्खलापछि आज यसरी फोनै लिने गरी आएका छौँ। साताको दसवटा मुक्तक पनि छ। केही साथीहरूले चाहिँ मुक्तक कसरी पठाउने होला भन्नुहुन्छ, त्यसो हुँदा म भन्छु है, यति बेला सुन्नुहोस् है। भहकिनी मनको फेसबुक पेज जुन 191,000 बढी साथीहरूले फलो गर्नुभएको छ, त्यहाँ हामीले स्ट्याटस राख्छौँ बिहिबारतिर, र त्यहाँ प्राप्त हुने मुक्तक, त्यहाँ मुक्तक पोस्ट गर्नुहोला एकजनाले एउटा मुक्तक भनेर, त्यहाँ आउने मुक्तकहरूमध्येबाट हामीले 10 छानेर ल्याउने हो। यो 10 कार्यक्रममा वाचन गर्नको लागि ल्याउनुभन्दा अगाडि चाहिँ 20 मुक्तक फेसबुकमा देखाउँछौँ, ताकि अर्कैले अर्कैमा व्यक्तिको मुक्तक आफ्नो नाममा पठाएको छ भने त्यहाँबाट फिल्टर गर्न सकियोस् भनेर त्यहाँ राखिएको हो 20 मुक्तक। त्यहाँबाट 10 लिएर आउँछौँ, जस अन्तर्गत आज पनि लिएर आइसकेका छौँ। कार्यक्रममा फोन गरेर चाहिँ तपाईँले मुक्तक सुनाउनु पर्ने हुन्छ। 2 नम्बर हामीले खुला गरेका छौँ। महिला साथीहरू 01-42-68-803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01-42-67-279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बरमध्ये जुन नम्बर डायल गरेर आउनुभए पनि हुन्छ, 01-42-68-803 या 01-42-67-279। र आज जानकारी दिनुपर्ने अर्को एउटा विषय चाहिँ आजबाट नवलपुरको रेडियो शहीद नगरबाट भहकिनी मन प्रसारण सुरु भएको छ। नवलपुर भनेपछि पहिले चाहिँ नवलपरासी जिल्ला भनेर बुझिन्थ्यो, अहिले एउटा नवलपुर र अर्को अर्को परासी भएर दुईवटा भएको छ त्यो जिल्ला, जस अन्तर्गत नवलपुर जिल्लाको रेडियो शहीद नगरबाट कार्यक्रम प्रसारण आजबाट सुरु भएको छ। मलाई स्टेसन म्यानेजर तीर्थराज काफ्लेजीले फोन गर्नुभएको थियो, उहाँले जानकारी दिनुभएको थियो। यो अरू रेडियोमा पनि तपाईँ जो रेडियोका साथी हुनुहुन्छ, तपाईँहरूले आफ्नो रेडियोबाट भहकिनी मन जोड्न चाहिरहनु भएको छ भने एकचोटि मसँग सम्पर्क गर्नुभयो भने हुन्छ, फेसबुकमै म्यासेज पठाउनु भए पनि भयो, ट्विटर, फेसबुक होइन, भहकिनी मनको फेसबुक पेज अथवा मेरो आफ्नै नामको फेसबुक पेज जता गर्नुभए पनि हुन्छ। रेडियोको साथीहरूले अथवा थाहा सञ्चार नेटवर्ककै फोन गरेर नम्बर मेरो लिनुभए पनि हुन्छ। अनि त्यति धेरै प्रोसेस केही पनि छैन, एकपटक जानकारी दिनुभएपछि कार्यक्रम बजाउनु मिलि नै हाल्छ। जानकारी चाहिँ मात्र रेडियोको नाम टिप्नको लागि हो, त्यस्तो धेरै त्यो लेन्दी प्रोसेसहरू केही पनि छैनन् यो भहकिनी मनमा चाहिँ। म यतिखेर फोनमा आउने केही साथीसँग कुरा गर्छु र त्यसपछि साताको 10 मुक्तक पढ्नतिर पनि लाग्छु। यति बेला चाहिँ दार्चुलाबाट ममता खत्री हुनुहुन्छ फोन सम्पर्कमा। ममताजी, भहकिनी मनमा तपाईँलाई स्वागत छ। नमस्ते। अलि अलि लामो बेर कुर्न पऱ्यो है, तपाईँले अघि नै फोनमा आउनु भएको देखेको थिएँ मैले है। दार्चुलाको कुन ठाउँ ममताजी? के गर्दै हुनुहुन्छ तपाईँ? होइन अहिले भने मैले हिजो आज भनेको, कतै इङ्गेज हुनुहुन्छ कि पेसागत रूपमा अथवा अध्ययन गर्दै हो कि भनेर सोध्न खोजेको। ल, अघि नैदेखि तपाईँलाई कुरा आएको छु, मोबाइलबाट फोन गर्नुभयो होला, ब्यालेन्स धेरै जान्छ, तपाईँको मुक्तक सुनाउनु छ। हुन्छ, म सुरु गर्छु है। ल, टाढा हुँदैछौ केही नभनी यहीँ सोचिरहेछु, टाढा हुँदैछौ केही नभनी यहीँ सोचिरहेछु, बाँच्दिन होला सायद म पनि यहीँ सोचिरहेछु, टाढा हुँदैछौ केही नभनी यहीँ सोचिरहेछु, बाँच्दिन होला सायद म पनि यहीँ सोचिरहेछु, ओहो हाम्रो सपना जलेर खरानी नै पो भयो, ओहो हाम्रो सपना जलेर खरानी नै पो भयो, कसरी लाग्यो आगो दन्दनी यही सोचिरहेछु, कसरी लाग्यो आगो दन्दनी यही सोचिरहेछु, जानी जानी सम्बन्धबाट दूर हुनेसँग, जानी जानी सम्बन्धबाट दूर हुनेसँग, यताबाट उता जान आतुर हुनेसँग, जानी जानी सम्बन्धबाट दूर हुनेसँग, यताबाट उता जान आतुर हुनेसँग, छुटिएकोमा त्यति धेरै दुःख मन्नी नगरौँ भौ, छुटिएकोमा त्यति धेरै दुःख मन्नी नगरौँ भौ, तपाईँसँग हुँदा हुँदै अर्कै सुर हुनेसँग, तपाईँ छोडी अर्कैतिर सुर हुनेसँग, तपाईँ छोडी अर्कैतिर सुर हुनेसँग। नमस्कार, ल छुट्टिन्छौँ। हस्, गुड नाइट। किशोर राणा मगर धादिङबाट हुनुहुन्छ फोन सम्पर्कमा। किशोरजी, बहकिनी मनमा स्वागत छ तपाईँलाई। धन्यवाद सर। धादिङ कहाँ हो किशोरजी तपाईँको? मेरो नीलकण्ठ सात, नीलकण्ठ नगरपालिका सात। के गर्नुहुन्छ तपाईँ अहिले? बर्खा मासको समय छ, खेती किसानै भन्नु पर्छ सर। अरू बेला चाहिँ के गर्नु? अहिले त त्यो भयो, अरू बेला चाहिँ केमा इङ्गेज हुनुहुन्छ?
अरू बेला म रिसर्च गर्नु मनपर्छ, रिसर्च गर्छु, अलि मलाई नयाँ नौलो कुराहरू मनपर्छ सर। अलि भनेको जस्तै तपाईँले गर्नुभएको कुनै एउटा रिसर्चको बारेमा थोरै कुरा गरौँ न, के सम्बन्धी गर्नुभएको छ तपाईँले, पछिल्लो समय के सम्बन्धी गर्नुभयो? जस्तै अब हामीलाई हरेक कुरा, जस्तै तपाईँले एउटा सानो उदाहरणमा दिएर भन्नु है, हुन्छ यो हाम्रो नेपालको मूर्तिहरू पनि विदेश लगेको हुन्छ, त्यो विदेशबाट फेरि फिर्ता ल्यायो भन्छन्, किन लग्यो होला, कसरी लग्यो होला भन्दा हामी त्यो समुदायमा चाहिँ भन्दैन, फिर्ता आयो भन्छन्, त्यो म्युजियममा लग्यो भन्छन् होइन सर। अनि त्यस्तो मैले नि एउटा बुक देख्दाखेरि चाहिँ के रहेछ भने, त्यो उनीहरूले चाहिँ रिसर्च गरेर त्यहाँ के तत्त्व छन् अनि त्यसमा कस्तो कुन कागज बनेको रहेछन् सबै उनीहरूले पुष्टि भएर उनीहरूले सबै पत्ता लगाएपछि चाहिँ फेरि खोजाइदिनु भएन क्या सर। अब किन त्यस्तो गरेछ भन्दा त्यो भित्र कुरा त्यो रहेछन् भने अरू अरू कुराहरू पनि हुन्छन्। त्यो जस्तै नुनको कुरा गरौँ, नुनको कुरा गर्दाखेरि यो कहिले भेज नुन खाइरहन्छन्, कहिले यो ऊहरू यो भनेको दुलो नुन हो, त्यो नुनमा पनि कहिले भन्छन् त्यो भेज नुन खाँदा गलागाड आउँछ भन्छन्, कहिले भन्छ त्यो भेज नुन खाँदाखेरि पनि त्यो केमिकल छ भन्छन् होइन सर। तर वास्तविकमा नुन शुद्ध चाहिँ कुनमा छ भन्दाखेरि ढेके नुनमा शुद्ध चाहिँ हुँदो रहेछ क्या सर। कसरी एकचोटि फेरि भन्नु त किशोरजी, के ढिके नुनमा चाहिँ के रह्यो हुँदो रहेछ रे? ढिके नुनमा चाहिँ गलागाड आउँछ भन्छन् होइन सर। हजुर हजुर। अनि त्यो अब त्यो ढिलो नुनमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले चाहिँ अब मान्यता त दिएको छ ढिलो नुन खानु भनेर, दुई बाल बाल चाहिँ भएको चिन्न भएको, तर त्यसमा अलिकति केमिकल चाहिँ मिसाएको हुन्छ नि त वास्तवमा भन्यो भने, त्यो जुनमा चाहिँ अलिकति मिसा त हुँदैन, तर गलागाड हुन्छ भन्ने कुरा चाहिँ छ, तर शुद्ध नुन त हो नि त खाँदैन। कोही कोहीले त्यो पनि गर्छन्। अब मैले अरू अरू पनि गराएको छु। तपाईँको रिसर्चले चाहिँ यो नुनको विषयमा चाहिँ के पत्ता लगायो, तपाईँले हामीलाई केही सजेस्ट गर्नु पर्यो भने के भन्नुहुन्छ नुन प्रयोग गर्ने विषयमा चाहिँ? अब तपाईँलाई सजेस्ट भन्दा नि अब ठिकै पनि ठिकै ठिक आफैले नै हो होइन सर। हजुर। पहिला तपाईँले यो पत्ता लगाउनु पऱ्यो कि गलागाड कतिको आयो, ढिकिनु खानुहुन्छ कतिको गलागाड कतिजना जति आयो होइन। त्यो त फेरि अब सामान्य मान्छेले त कसरी पत्ता लगाउने होइन, त्यो त गाह्रो कुरा हुन्छ होला होइन, त्यो त सरकारकै रिपोर्ट हेर्नुपर्ने होला। एक्टा गुम्बाको कुरा गरेँ मैले है सर। हजुर। एक्टा गुम्बा तपाईँले अब काँचो खाँदाखेरि यस्तो भिटामिन एकदम छ, तर सुकेको खाँदा छैन, किन भन्दा सुकेकोमा किनकि तपाईँको साग खा जस्तो कि साग खाँदाखेरि तपाईँलाई भिटामिन छ, तर गन्द्री खाँदा त्यसमा भिटामिन छैन नि हो, त्यो काँचोमा चाहिँ त्यो भिटामिन भएको क्या सर एक्टा गुम्बा, किन यो मान्छेले काँचो खानुपर्ने भएको, तर हामी चाहिँ एक्टा गुम्बा पायो भने पनि अब खानु त खान्छौँ, तर सुकेको भन्दा काँचो पायो भने त हाम्रो होइन, मैले ओके ठिक छ होइन किशोरजी, ठिक छ, एकदम इन्ट्रेस्टिङ नै भयो तपाईँसँग कुराकानी। मैले अरू साथीहरूलाई केमा इङ्गेज हुनुहुन्छ भनेर प्रायः सोधिरहने प्रश्न पनि यस्तै, केही न केही नयाँ कुरा आयो भने कार्यक्रममा पनि एउटा अर्को विविधता थपिन्छ भनेरै हुन्छ क्या, जस्तै तपाईँसँग कुरा गर्दा गर्दै एउटा विषय आइहाल्यो नि त, त्यही भएर भाइमानी म पनि एउटा यो सुनाउने मौका पाएँ, मलाई यो धेरै म रिसर्चै गरिरहन्छु भन्छ, म के अर्थ भन्दाखेरि मैले कसैलाई नि चान्सर दिएको थिइनँ, तपाईँलाई आज दिने मौका पाएँ, मैले त्यति बस्छु भन्छु भन्नु। अनि तपाईँले रिसर्च गरेपछि त्यो रिपोर्ट पब्लिस गर्नुहुन्छ, कतै निकाल्नुहुन्छ, कतै के हुन्छ? अब पछिको कुरा गरेर जान्छ, पहिला अझै म यसलाई पुष्टि गर्दै जाऊँ भन्ने मेरो इच्छा। भनेको तपाईँले त्योसँग सम्बन्धित अरू अध्ययन गर्ने हो, त्योसँग सम्बन्धित विभिन्न सोर्सहरूबाट त्यो के रहेछ कसो रहेछ भनेर अध्ययन चाहिँ हो तपाईँले गर्ने? हजुर, मैले अध्ययन गरिरहेको छु सर, रिसर्चको चाहिँ अर्को एउटा पनि मिनिङ हुन्छ नि, जस्तै त्यो अहिले तपाईँले भनेको नुनको विषयमा त्यसलाई प्रयोगशालामा लगेर रिसर्च गर्ने हो कि भने त्यो चाहिँ होइन कि, तपाईँले त्योसँग आएका विभिन्न किसिमका न्युजहरू अथवा सामग्रीहरू अध्ययन गरेर त्यो बारेमा एउटा धारणा बनाउने होइन त? हजुर हो हो, सही भन्नुभयो, तपाईँको विचार मलाई एकदम मनपर्छ सर, त्यसरी म तपाईँको विचार अहिले सुनिरहेको थिएँ, हरेक विचारहरू मनपर्छ, तपाईँले फेरि क्वेसन गरेको शैली मलाई एकदम सही लाग्छ। ए ल, विचार मनपर्छ भनिहाल्नु भयो, त्यति एउटा कुरा चाहिँ भनिहाल्छु तपाईँलाई, मलाई फेसबुकमा यति धेरै गाली आउँछ होइन, मलाई पहिले चाहिँ मलाई यस्तो गाली सुन्दाखेरि कस्तो नमजा लाग्थ्यो, हो मलाई यति धेरै मान्छेले मन पराउँछन्, त्यही बिचमा अब यतिले गाली गर्न थाले, यस्तो छटबडी जस्तो हुन्थ्यो, अझै त स्वाभाविक जस्तो लाग्छ कि, ठिक छ मान्छेको विचार फरक हुन्छ नि त, अब सबैको विचार कहाँ सबैलाई मनपर्छ, तर मलाई जति धेरैले विरोध गरे पनि त्यस्तो केही पनि लाग्दैन क्या, भनेको अचेल कहिलेकाहीँ म देख्छु नि महानायकवाला विवाद आउँछ अनि दिपाश्री निरौलाहरूको विरोध भयो भनेर फ्रस्ट्रेसनमा जान लाग्यो,
जस्तो भनेर आउँछ नि मलाई लाग्छ कि के हुन्छ त यार मान्छेले विरोध गरेर इजिली लिँदै भइदिइहाल्छ भइहाल्छ नि जस्तो लाग्छ कि होइन त्यो चाहिँ त्यो बिस्तारै बिस्तारै बानी पर्दो रहेछ क्या तर मलाई एउटा कुरा चाहिँ के लाग्छ ठिक छ दुनियाँले ल 3 करोड नेपालीमा 2 करोड अब 900 लाख कति हुन्छ होइन 900 हजार कतिले विरोध गर्दा हुन्छ केही पनि फरक पर्दैन तर मैले के भन्न खोजेको चाहिँ त्यो मान्छेले बुझोस् यार जस्तो लाग्छ क्या ठिक छ विरोध गर्ने होइन विरोध गर्ने तर यो महावीरले भन्न खोजेको कुरा चाहिँ यो हो मलाई मन पर्दैन तर यसले भन्न खोजेको कुरा चाहिँ यस्तो रहेछ भनेर चाहिँ बुझोस् जस्तो लाग्छ क्या ओके ल धेरै लामो कुरा नगरौँ यहाँ रेडियो सुनेर बस्ने साथीलाई फेरि दिक्क लागिसक्यो होला म बोलेको भएर तपाईँको त रिसर्चको कुरा राम्रै आएको छ तपाईँको मेरो चाहिँ कुराले चाहिँ फेरि साथीहरूलाई झ्याउ लाग्ला भनेर क्या हुन्छ किशोरजी ल मुक्तक सुन विशाल अनि रात रहेछौ विशाल अनि रात रहेछौ के रहेछ भनेर हेरे मुटुभित्रको माथ रहेछौ विशाल अनि रात रहेछौ के रहेछ भनेर हेरे मुटुभित्रको माथ रहेछौ हिजोसम्म त धोके बात नै थियो हिजोसम्म त प्रेम नै थियो तर आज धोके बात रहेछौ अलिकति फेरि दोहोऱ्या हुन्छ है सर हुन्छ हुन्छ मैले अलिक गरेँ विशाल अनि रात रहेछौ के रहेछ भनेर हेरे मुटुभित्रको मात रहेछौ विशाल अनि रात रहेछौ के रहेछ भनेर हेरे मुटुभित्रको मात रहेछौ हिजोसम्म त प्रेम नै थियो तर आज धोके बात रहेछौ हिजोसम्म त प्रेम नै थियो तर आज धोके बात रहेछौ त्यो अलिकति म भयो कि भएन यस्तो अलिकति मात्रै गरेर भयो सर हस् ल धन्यवाद है कुराकानी हस् धन्यवाद किशोरजी एउटा त्यो मुक्तको रिप्लाई दिने कुरा चाहिँ मुक्तक भन्ने बित्तिकै रिप्लाई दिन पायो भने मजा आउँछ फेरि किशोरजीले चाहिँ मुक्तक सकेपछि केही एकछिन कुरा गर्न थाल्नुभयो अनि जवाफ दिनेतिर त्यति मजा आउँदैन भनेर मैले रोकेँ त्यहाँनिर है रुकुम पश्चिमबाट रमिता खड्गाजी हुनुहुन्छ रमिताजी बहकिनी मनमा स्वागत छ तपाईँलाई हजुर धन्यवाद नमस्कार नमस्ते रमिताजी प्राय तपाईँको फोन लागिरहन्छ है बहकिनी मनमा तपाईँ रेडियो कार्यक्रम चलाउनु छैन त हजुर अस्ति नै कुरा गरेको अहिले याद आयो अनि अब सन्चै हुनुभयो अरे फोन गर्नुभयो होला होइन पानी परेको छ कि छैन रुकुम पश्चिमतिर रुकुम पश्चिममा यति बेला ठिकै पानी परेको छैन हिजो बेलुका परिरहेको थियो आज चाहिँ भएको छैन गर्मी त असाध्यै होला है हजुर गर्मीको त एकदमै गर्मी छ काठमाडौँ अलिक चिसो भनेको काठमाडौँमा पनि गर्मी छ कि हजुर चाहिँ तुलनात्मक रूपमा त अन्तभन्दा अलिक चिसो भनेर त बुझिन्छ नि त तैपनि यहाँ पनि गर्मी छ अनि हिजो आज के गर्दै हुनुहुन्छ नयाँ जस्तो अथवा नयाँ नभए पनि पहिलेकै कन्टिन्यू जस्तो पनि अलि यो चाहिँ सुनौँ भन्ने लाग्ने त्यस्तो छ के हिजो आज चाहिँ त्यही हो 11 को रिजल्ट आएको छैन अहिले चाहिँ पहिले कार्यक्रम मात्रै थियो अहिले चाहिँ समाचार वाचन पनि गरिरहेको छु होइन नयाँ चाहिँ ए गजब समाचार वाचन भनेपछि तपाईँ कतिवटा बुलेटिन पढ्नुहुन्छ दिनमा दुईवटा बिहान बेलुका हो कि दिउँसो कसो हजुर बिहान बेलुका तपाईँले समाचार पनि वाचन गर्न थालेको भने अब एउटा कुरा भनिहाल्छ तपाईँलाई ल धेरै साथीहरूलाई थाहा छैन म पनि रेडियोमा पहिले चाहिँ म न्युजबाट हो कि म समाचार वाचन र त्यसपछि राजनीतिक अन्तर्वार्ता लिन्थेँ मैले हुन त सबै खाले कार्यक्रम चलाउनु पर्छ नि त मैले स्वदेश गानदेखि लिएर कृषि कार्यक्रमदेखि लिएर होइन यो स्पोर्ट्स सम्बन्धी सबै नै गरिरहेको छु गर्न त तर चितवन छँदासम्म चाहिँ मेरो मुख्य चाहिँ म न्युजमै थिएँ कि अनि त्यो हुँदाखेरि म हामीले एकदम इग्नोर गरेको एउटा कुरा तपाईँले चाहिँ त्यसमा ध्यान दिनुहोस् भन्नको लागि तपाईँ मार्फत अरू साथीहरू रेडियोमा काम गर्ने साथीहरूलाई पनि थाहा होस् भनेर कि एउटा भ्रम जस्तोमा थिएँ कि म आफ्नै कुरा गरौँ कि स्टुडियोमा बसेर न्युज भन्दाखेरि चाहिँ आफूलाई के नै सम्झिने कि म त सेलिब्रिटी है हामी त के नै स्टुडियोमा बस्ने हो होइन हामी त होइन डेस्कमा बस्ने भन्छौँ नि त न्युज डेस्कमा बस्ने भयो रिपोर्टिङ गर्न त्यो जाने होइन धुलो मैले भएर हिँड्ने होइन भन्छौँ होइन तर त्यो निकै वाइया ल रमिताजीको फोन काट्यो म यस्तो हुन्छ कि फेरि बोल्न थालेपछि होइन तर अरू साथीहरूलाई इन्ट्रेस्टिङ लागिरहेको होला म भन्छु ल यो कुरा रमिताजीले पनि रेडियोमा सुन्नुभएको होला सम्भवतः कि डेस्कमा बस्ने न्युज पढ्ने के नै ठान्थेँ कि म आफूलाई चाहिँ कहाँ धुलो मैले भएर हिँड्ने होइन नि त हामी त पुरा नेताको पोसिजी लगाएर बाइट लिने होइन नि त न्युज पढ्ने हो झ्याममा भन्दै तर त्यो वाइयात कुरा रहेछ यो चाहिँ अनलाइनमा आएको न्युज कपी गऱ्यो अनि घन्टा घन्टामा समाचार भन्ने त्यो केही अर्थ छैन त्यसको तर रिपोर्टिङ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो त्यसले चाहिँ समाजसँग लगेर हामीलाई
ठोक्काउँछ त्यहाँ, हामीलाई फिल्डमा लिएर जान्छ र त्यहाँका विभिन्न घटनाक्रमहरू, विभिन्न अझ समाचार पनि रिसर्चवाला समाचारहरू गर्न सक्यो भने अझ राम्रो हो है। त्यसैले रिपोर्टिङ गर्नु चाहिँ इम्पोर्टेन्ट हो है, फिल्डमै गएर जो रेडियोमा समाचार पढेर आफूलाई के नै भनेर, जसरी म हिजो विगतमा सम्झिन्थेँ त्यस्तै सम्झिने कोही साथी हुनुहुन्छ भने यो काम लाग्ने कुरा हो है। यो फिल्डमा गएर रिपोर्टिङ गर्नु चाहिँ धेरै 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 इम्पोर्टेन्ट कुरा हो। पत्रकारिता भनेको चाहिँ त्यो हो खास चाहिँ, यो अनलाइनमा आउने समाचार कपी गर्ने अनि घन्टा घन्टामा न्युज पढेर बानकी मिलाइ मिलाइ होइन, अरू चर्की चर्की समाचार पढ्नुकै खासै अर्थ छैन त्यसको चाहिँ। ल म यतिखेर अब साताको 10 मुक्तक अन्तर्गत केही मुक्तक पढ्छु, त्यसपछि एकजना साथी फोनमा हुनुहुन्छ यहाँ, गोविन्द सुनार सुर्खेतबाट। गोविन्दजीलाई एकैछिन कुराएर म यहाँ मुक्तक पढ्छु है, साताको 10 अन्तर्गत 5 पढ्छु अहिले। पहिलो नम्बरको मुक्तक कृष्णजीको हो, मरिण सिन्धुलीका हुनुहुन्छ। आफै गरेर अत्याचार कारवाही गर्छु भन्छ, यो कस्तो अन्याय हो यार, कारवाही गर्छु भन्छ। आफै गरेर अत्याचार कारवाही गर्छु भन्छ, यो कस्तो अन्याय हो यार, कारवाही गर्छु भन्छ। किसान समयमा मल बिउ कहिल्यै पाउँदैनन्, खेत बाँझो राखे सरकार, कारवाही गर्छु भन्छ। कृष्णको मुक्तक मरिण सिन्धुलीका हुनुहुन्छ। दोस्रो मुक्तक गीतेश विवश, शैलेश शिखर नगरपालिका 6 दार्चुला हाल काठमाडौँमा हुने साथीको। मित्र गर्दै नगर्नुहोस् व्यर्थै बल सुहाउँदैन, र जतिसुकै गर्नुहोस् फेरबदल सुहाउँदैन। मित्र गर्दै नगर्नुहोस् व्यर्थै बल सुहाउँदैन, र जतिसुकै गर्नुहोस् फेरबदल सुहाउँदैन। जसको जहाँ स्थान हो त्यहीँ सुहाउँछ, जस्तो कि शिरमा राखे चप्पल सुहाउँदैन। गीतेश विवशको यो मुक्तक। तेस्रो मुक्तक दुर्गा सानु खड्का, खोटेहाङ 2 खोटाङ हाल काठमाडौँ। दुखाएर मन झुकाएर शिर श्राद्ध गर्नुपर्छ, झारेर आँसु बोकेर पिर श्राद्ध गर्नुपर्छ। दुखाएर मन झुकाएर शिर श्राद्ध गर्नुपर्छ, झारेर आँसु बोकेर पिर श्राद्ध गर्नुपर्छ। बा आमा भोकमरीकै कारण बित्नु भएपछि छोराले पण्डितलाई दिएर खिर श्राद्ध गर्नुपर्छ। दुर्गा सानु खड्काको मुक्तक, खोटाङका साथी हाल काठमाडौँमा हुनुहुन्छ। चौथो मुक्तक अनिता महरा घोराई, दाङ्की साथीको। सधैँ यो मन पोल्दै गर्ने माया भएरै हो, भुल्छु भन्दै बोल्दै गर्ने माया भएरै हो। सधैँ यो मन पोल्दै गर्ने माया भएरै हो, भुल्छु भन्दै बोल्दै गर्ने माया भएरै हो। जति टाढा हुन खोज्यो उति याद आउँछ, ब्लग गर्दै खोल्दै गर्ने माया भएरै हो। अनिता महरा, दाङ्की साथीको मुक्तक। पाँचौँ नम्बरको मुक्तक सुरत साधना कमल बजार नगरपालिका सेरा 7 अछामका साथी। जोगाई हिँड्नुपर्छ शिर के पो हुने हो, मुटु भदभत छ पिरै पिर के पो हुने हो। जोगाई हिँड्नुपर्छ शिर के पो हुने हो, मुटु भदभत छ पिरै पिर के पो हुने हो। आँट गरेर अन्तर्जातीय बिहे त गरियो, बाँचिन्छ या मरिन्छ आखिर के पो हुने हो। सुरत साधना अछामका साथीको मुक्तक पढेँ, 5 मुक्तक पढेँ, अब बाँकी 5 एकछिनपछि पढ्छु। अब चाहिँ फोनमा आउने साथीसँगको कुराकानी कन्टिन्यू गर्छु, म अब अलिक छिटो गर्छु कुराकानी। गोविन्द सुनार सुर्खेतबाट हुनुहुन्छ। गोविन्दजी बहगिनीमा स्वागत छ तपाईँलाई। हजुर नमस्कार। हजुर नमस्ते गोविन्दजी, सुर्खेत कुन ठाउँमा हुनुहुन्छ? सुर्खेतमा अहिले ठ्याक्कै रेडियो नेपालमा छु, तर मेरो घर चाहिँ हुम्ला खासुना 4 हो सर। भनेको रेडियो नेपालमा तपाईँ कार्यरत हो त्यहाँ? होइन सर, त्यतिकै बसेको छ सर। रेडियो नेपालमा छु भन्नाको मतलब चाहिँ रेडियो नेपालको नजिक हो बसाइ चाहिँ? ए म त रेडियो नेपाल हो नि, रेडियो नेपाल हो कि भन्ने सोधे। के गर्नुहुन्छ सुर्खेतमा तपाईँ? हजुर के गर्नुहुन्छ पेसागत रूपमा अथवा अध्ययन? केही छैन सर, त्यस्तै बस्ने, अब खाने भइरहेको छ भन्नुपर्छ। केहीको तयारी गर्दै हुनुहुन्छ कि? त्यस्तो तयारी पनि छैन सर। ए अनि किन त्यहाँबाट हुम्लाई कहाँबाट सुर्खेत जानु भएको त? मेरो हल्का हल्का शान्तिलो जब मिल्छ कि भनेर आएको छ, अब त्यतिकै बसिरहेको छु, खोजी जस्तै भइरहेको छ है। हजुर, केमा छ तपाईँको सिप चाहिँ, केमा छ तपाईँलाई, मैले तपाईँको दक्षता भनौँ न, कुनै एउटा विषयमा चाहिँ मैले सिकेको छु भन्ने चाहिँ के सिक्नु भएको छ? अब सिप त सर अब मिस्त्री काम पनि गर्छु अनि भनेपछि फर्निचर उद्योगहरू होला नि त सुर्खेतमा, होइन? त्यता ट्राई गर्नु भएको छैन? त्यहाँ खोजिरहनु भएको छ? ए ल हुन्छ, तपाईँ अलिक त्यति कुरा गर्न मन गर्नु भएन यो विषयमा। हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् न त त्यसो भए। हुन्छ सर, मैले जानि नजाने आज पहिलोचोटि चाहिँ
गौतनी मनमा स्थान पाएँ त्यसको लागि धेरै आफूलाई चाहिँ एकदम भाग्यमानी फिल गरिरहेको छु सर। मैले सुरु गरेँ सर। हुन्छ हुन्छ। हावा पानी बादलको घरमा आमालाई एकमुठी सास पठाउनु छ घरमा आमालाई। हावा पानी बादलको भरमा आमालाई एकमुठी सास पठाउनु छ घरमा आमालाई। म मरे नि मेरो यादमा कहिल्यै रुन नपरोस् मेरो जुपडी दाईको सहरमा आमालाई। हो मेरो जुपडी दाईको सहरमा आमालाई। असै चाहिँ नि हो सर। दुःखै दुःखहरूको पासो हुन सक्छ दुखै दुःखहरूको पासो हुनसक्छ यो दुःख कसरी छिचोल्ने चासो हुनसक्छ। दुःखै दुःखहरूको पासो हुनसक्छ यो दुःख कसरी छिचोल्ने चासो हुनसक्छ। छोरा यता हुनुहुन्छ आमा गाउँमा हुनुहुन्छ। छोरा यता हुनुहुन्छ आमा गाउँमा हुनुहुन्छ। खै खबर केही आएन भन्ने आमाको गुनासो हुनसक्छ। खै खबर केही आएन भन्ने आमाको गुनासो हुनसक्छ। नमस्कार ल छुटिन्छौँ। हस् नमस्कार। सुशीलाजी बझाङबाट हुनुहुन्छ। सुशीलाजी बहकिनी मनमा स्वागत छ। नमस्ते सुशीलाजी। बझाङको कहाँ हो तपाईँको बसाइ? पढ्दै हुनुहुन्छ तपाईँ? कतिमा पढ्नुहुन्छ कहाँ पढ्नुहुन्छ? ए एघारको अब रिजल्ट कहिलेतिर आउँछ त? ल हुन्छ तपाईँको मुक्त सुनाउनुहोस् है। अब ल हुन्छ। सम्झनाले पाइन न्याय के गर्ने होला फेरि उसकै परिवारमाथि अन्याय के गर्ने होला। गरिबको लागि नियम कानुन बनेको छैन कि सरकार? यदि नियम कानुन बनेको छ भने त्यो अपराधीलाई के गर्ने होला। सम्झनाले पाइन न्याय के गर्ने होला फेरि उसकै परिवारमाथि अन्याय के गर्ने होला। यति नै सम्झनासँगै कतिपय कुरा ल्याउनेसँग सम्झनासँगै कतिपय कुरा ल्याउनेसँग त्यो ठिक थियो कि बेठिक भने बताउनेसँग सम्झनासँगै कतिपय कुरा ल्याउनेसँग त्यो ठिक थियो कि बेठिक भने बताउनेसँग सहकार्य गरेर अपराधीलाई सजाय दिलाऊ सहकार्य गरेर अपराधीलाई सजाय दिलाऊ पटक पटक अपराध गर्न धाउनेसँग पटक पटक अपराध गर्न धाउनेसँग। नमस्कार छुटिन्छौँ। हस् बैतडीबाट प्रकाश जी हुनुहुन्छ। प्रकाश धनुको होला सायद है। प्रकाश जी बहुकिनी मनमा स्वागत छ तपाईँलाई। धन्यवाद दाजु। प्रकाश धनुको तपाईँको नाम? हजुर। ए ल ठिक छ। यहाँ भीमजीले मलाई यहाँ मेसेन्जरमा च्याटमा पठाउनुहुन्छ नाम तपाईँको अनि त्यसैले मैले नाम अगाडि नै थाहा पाउँछु कि। के गर्नुहुन्छ प्रकाशजी तपाईँ? पढाइ हो दाजु। कतिमा पढ्नुहुन्छ कहाँ हो? यसपालि एघारको एक्जाम दिएर बसिरहेको छ रिजल्टको पर्खाइपछि है त। ए आज तिनजना साथीहरू एघारको एक्जाम दिएर बस्नुभएको साथीहरू आउनुभएछ। ल ठिक छ। तपाईँहरूको रिजल्ट पनि अब साउनमा आउँछ। साउनको अघि भन्दै हुनुहुन्थ्यो साउन त लागिहाल्यो होइन त्यो साउनभित्रमा तपाईँले रिजल्ट पाउनुहुन्छ भन्ने चाहिँ थाहा भयो। ल प्रकाशजी तपाईँको पनि मुक्तक सुनौ। हुन्छ है त दाजु। एउटा मुक्तक बोल्ने अनुमति चाहन्छु। हुन्छ। सपनाको जग खन्छु भनेर गयो सपनाको जग खन्छु भनेर गयो तिम्रो नबनेकै अतीत भन्छु भनेर गयो सपनाको जग खन्छु भनेर गयो तिम्रो नबनेकै अतीत भन्छु भनेर गयो तिमीलाई जीवन कसरी जिउनु पर्ला भन्दा सुन तिमीलाई जीवन कसरी जिउनु पर्ला भन्दा पहिला मर अनि भन्छु भनेर गयो पहिला मर अनि भन्छु भनेर गयो सपनाको जग खन्छु भनेर गयो तिम्रो नबनेकै अतीत भन्छु भनेर गयो। हस् धन्यवाद। त्यस्तोसँग आफू पनि टाढा हुनु ठिक हुन्छ त्यस्तोसँग आफू पनि टाढा हुनु ठिक हुन्छ बढी हानि हुन्छ जब जब ऊ नजिक हुन्छ त्यस्तोसँग आफू पनि टाढा हुनु ठिक हुन्छ बढी हानि हुन्छ जब जब ऊ नजिक हुन्छ। सुरु सुरुमा त भुल्न केही गाह्रो होला सुरु सुरुमा त भुल्न केही गाह्रो होला तर त्यहीँ अल्झिरह्यो भने जोखिम धेरै अधिक हुन्छ तर त्यहीँ अल्झिरह्यो भने जोखिम औधी अधिक हुन्छ। नमस्कार छुटिन्छौँ। नमस्कार। हस् नमस्कार।
सिन्धुलीबाट तिर्सना मगर फोन सम्पर्कमा हुनुहुन्छ। तिर्सनाजी, बहकिनी मनमा तपाईँलाई स्वागत छ। नमस्ते तिर्सनाजी, सिन्धुलीको कुन ठाउँ तपाईँको? के गर्नुहुन्छ तपाईँ? पढाइ लगभग कस्तो छुटिसक्यो कि कसो हो? ए भनेपछि अब अहिले अरू कतै पनि इङ्गेज हुनुहुन्न तपाईँ? ल, तपाईँको मुक्तक सुनाउनुहोस्। अब तपाईँको मुक्तक सुनाऊ। त्यही मान्छे आए घरिघरि ताली बजाउँछ, त्यही मान्छे आए घरिघरि ताली बजाउँछ, कठिन सहयोग गरे ताली बजाउँछ, त्यही मान्छे आए घरिघरि ताली बजाउँछ, कठिन सहयोग गरे ताली बजाउँछ, बिहान बेलुका हात्मिसँग कठिन हुँदा, त्यही मान्छे आए घरिघरि ताली बजाउँछ, कठिन सहयोग गरे ताली बजाउँछ, बिहान बेलुका हात्मिसँग कठिन हुँदा, आफ्ना पनि दुश्मन परि ताली बजाउँछ। जीवन यसै गरी सधैँ कठिन भयो भने, जीवन यसै गरी सधैँ कठिन भयो भने, आफ्नो विपक्षमा मात्रै हरेक दिन भयो भने, जीवन यसै गरी सधैँ कठिन भयो भने, आफ्नो विपक्षमा मात्रै हरेक दिन भयो भने, कटाउन मुस्किल हुन्छ लामो हुन्छ जीवन, कटाउन मुस्किल हुन्छ लामो हुन्छ जीवन, दुःखहरूको मात्रै सधैँ अधीन भयो भने, दुःखहरूको मात्रै सधैँ अधीन भयो भने। नमस्कार है तिर्सनाजी, छुट्टिन्छौँ है। सिन्धुलीबाट हुनुहुन्थ्यो तिर्सना मगर्जी। आज अब अरू साथीहरूसँग कुराकानी गर्न आज भ्याउँदैनौँ। तपाईँ जो कार्यक्रम पहिलोपटक सुनिरहनु भएको छ भने, यो मुक्तक सुनाउँछ फोनमा आउने मान्छेले, अनि यसले फेरि यो जवाब दिए जस्तो तत्काल मुक्तक नै सुनाउँछ, यो के खेलो हो यो भन्ने तपाईँलाई लागेको हुनसक्छ। यो चाहिँ म मुक्तकको जवाब तत्कालै मुक्तकमा फर्काउने त्यो मैले प्रयास गरेको हुन्छु है, बिग्रिन्छ पनि कहिलेकाहीँ चाहिँ, यो चाहिँ तत्कालै नै गर्ने हो, किनकि फोनमा आउने साथीले कसले आएर के मुक्तक भन्नुहुन्छ भन्ने थाहा हुँदैन, जस्तो भन्नुहुन्छ त्यसको रिप्लाई दिने जस्तो तत्कालै गर्ने हो यो चाहिँ है, यति चाहिँ भनिहालौँ भनेर। साताको 10 मुक्तक अन्तर्गत 5 अघि पढेँ, अब 5 पढ्छु है। 6 नम्बरको मुक्तक छ, सुनिल राणा मगर सूर्य, चौकुने गाउँपालिका 1 सुर्खेतका साथीको। काम गर्दा गर्दै उमेर ढल्किन्छ, फर्किने बेलामा भई नभई साहुले तनाव दिन्छ फर्किने बेलामा। काम गर्दा गर्दै उमेर ढल्किन्छ, फर्किने बेलामा भई नभई साहुले तनाव दिन्छ फर्किने बेलामा। मनको रहर मनभित्रै हराएर जान्छ, परदेशीको घरमा फक्रेको फुल ओइलिन्छ फर्किने बेलामा। सुनिल राणा मगर सूर्य, चौकुनी गाउँपालिका 1 सुर्खेतका साथीको मुक्तक। 7 नम्बरको मुक्तक छ, रमेश विश्वकर्मा, पञ्चदेवल विनायक नगरपालिका 2 अछाम, हाल काठमाडौँ। आफै खानुभयो, आफै ओकल्नुभयो यतिन्जेलसम्म, कति ढाँट्नुभयो कति छल्नुभयो यतिन्जेलसम्म। आफै खानुभयो, आफै ओकल्नुभयो यतिन्जेलसम्म, कति ढाँट्नुभयो कति छल्नुभयो यतिन्जेलसम्म। नेताजी, अब त देश पनि बदल्नुहोस् अलिकति, हजुरले आफ्नै जीवन बदल्नुभयो यतिन्जेलसम्म। रमेश विश्वकर्मा, पञ्चदेवल विनायक नगरपालिका 2 अछाम, हाल काठमाडौँमा हुने साथीको मुक्तक। अब 8 नम्बरको मुक्तक, आरके भण्डारी, बझाङका हुनुहुन्छ। हामी बुढाबुढीको प्यारा कोही हुँदैन, छोरा बुहारी भए नि सारा कोही हुँदैन। हामी बुढाबुढीको प्यारा कोही हुँदैन, छोरा बुहारी भए नि सारा कोही हुँदैन। तँ भन्दा छिटो मर्छु भन्दै नभन्नु है बुढो, हजुर गएपछि मेरो सहारा कोही हुँदैन। आरके भण्डारी, बझाङका साथीको मुक्तक 8 नम्बरमा। अब 2 मुक्तक बाँकी छ साताको 10 मुक्तक अन्तर्गत। 9 नम्बरको मुक्तक छ, टिआर शर्मा, अथक मनु, बनगाड कुपिन्डे नगरपालिका 2 सल्यानका साथीको। मेहनत गर्नेको हेराउन कहाँ के कति भएको छ, जताततै दाउ छोप्नेहरूकै त प्रगति भएको छ। मेहनत गर्नेको हेराउन के कति, मेहनत गर्नेको हेराउन कहाँ के कति भएको छ, जताततै दाउ छोप्नेहरूकै त प्रगति भएको छ। माछा मार्ने अझै माछा मार्दैछ त्यही बगरमा, यहाँ बरु माछा किन्ने करोडपति भएको छ। टिआर शर्मा, अथक मनु, बनगाड कुपिन्डे नगरपालिका 2 सल्यानका साथीको मुक्तक। र अन्तिम मुक्तक, 10 नम्बरको मुक्तक, धर्मराज उपाध्याय, बझाङ, हाल भारत, बेङ्गलोरका साथीको। आँसु झार्दै निरन्तर पछुताउनु पर्ला, मुटु नै दुख्ला अक्सर पछुताउनु पर्ला।
आँसु झार्दै निरन्तर पछुताउनु पर्ला, मुठु नै दुख्ला अक्सर पछुताउनु पर्ला, मन सुम्पिँदा कसैलाई अलि विचार गर्नु, नत्र भोलि जीवनभर पछुताउनु पर्ला। धर्मराज उपाध्याय बझाङका साथी हाल भारत बेङ्गलोरमा हुनुहुन्छ। साताको दस मुक्तकमा पर्ने साथीहरूले आगामी चारवटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुहोला। भहकिने मनको अन्तिमतिर आइसकेका छौँ। यतिन्जेल कार्यक्रम सुनेर बस्नुभयो, अन्तिममा फेरि पनि भन्छु, रेडियो थाहा संसार नेटवर्क काठमाडौँबाट यो कार्यक्रम सोमबार बेलुकी 9 बजे आउँछ। देशभरिका 150 भन्दा धेरै रेडियोहरूबाट तपाईँ सुन्न सक्नुहुन्छ। अनि बहकिने मनको फेसबुक पेज, जुन 191,000 भन्दा बढी साथीहरूले फलो गर्नुभएको छ, त्यहाँ पनि यो कार्यक्रम प्रत्यक्ष प्रसारण हुन्छ। मेरो आफ्नै नामको युट्युब च्यानल छ, महावीर विश्वकर्मा नामको, त्यहाँ पनि यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ, त्यहाँ पनि हामी राख्छौँ। र त्यहाँ अरू भिडियोहरू पनि छन्, जस्तै मैले सुरुवातमा पनि भने, प्रेम सम्बन्ध बलियो बनाउने 5 टिप्स भन्ने एउटा शीर्षकको भिडियो छ, मैले त्यो बनाएर राखेको छु हिजो। एकछिनपछि बहकिनी मनको पेजमा पनि म त्यो सेयर गर्छु, त्यहाँबाट पनि तपाईँले हेर्नुहोला, यो च्यानल सब्सक्राइब गर्नुहोला, ताकि अरू भिडियो पनि तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। बहकिनी मनको अरू सामग्री पनि हामी त्यहाँ राख्छौँ। आज चाहिँ कार्यक्रममा आजको श्रृङ्खलाबाट अब छुट्टिनु पर्ने बेलामा चाहिँ हामी लगभग आइसकेका छौँ। यतिन्जेल सबै रेडियोको प्राविधिक कक्षमा बस्ने साथीहरूलाई सम्झन चाहन्छु, यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आफ्नै मित्र भीम विश्वकर्मा, जो यहाँ थाहा संसार नेटवर्कको स्टुडियोमा हुनुहुन्छ प्राविधिक कक्षमा, उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु। कार्यक्रमसँगै बस्नु नै तपाईँलाई धन्यवाद हुँदैछ, महत्त्वपूर्ण समय तपाईँले सुनेर बस्नुभयो। अन्तिममा अब बहकिनी मनको आजको श्रृङ्खलाबाट छुट्टिँदै म महावीर विश्वकर्मा पनि अब छुट्टिनुपर्ने हुन्छ अर्को श्रृङ्खलासम्मको लागि चाहिँ। अन्तिममा एउटा मुक्तक वाचन गर्छु, अनि झझलको लिएर आएछ सावन फेरि आँखामा, यो गीत फेरि अन्तिममा पनि म राख्छु। आँखाहरू सधैँ यस्तै गरिदिन्छन् किन होला, आँखाहरू सधैँ यस्तै गरिदिन्छन् किन होला, छुट्नै लाग्दा फेरि गह भरिदिन्छन् किन होला। आँखाहरू सधैँ यस्तै गरिदिन्छन् किन होला, छुट्नै लाग्दा फेरि गह भरिदिन्छन् किन होला, बाँकी जीवन तिम्रो पनि हाँसी खुसी बितोस् भन्छु, रोक्छु भन्दा भन्दै आँसु झरिदिन्छन् किन होला। हवस् जान्छु, अर्को हप्ता आउँछु नि, नमस्कार। Thank you.